हामी सिन्धुपाल्चोकको वडा नम्बर एक सिमले ढाडे भन्ने ठाउँमा आएका छौँ। साथै यहाँ जग्गाको विवाद लामो समयदेखि मैले पैसा पाएन भन्ने गुनासो गर्नुभएको छ। सोही उहाँको गुनासोलाई लिएर प्रत्यक्ष हामी यहाँ स्थलगत रिपोर्टिङ गर्न आएको छौँ। अहिले विवाद भएको कहाँनिर हो? यहाँदेखि बोलाधरि तिम्रो बुवाले तिम्रो दाइले नि यो जग्गा चाहिँ अमृतकै हुनुपर्छ भनेर दाबी गरेर गयो उनीहरूले। पैसा दिनु पाइँदैन, पैसा दिएको बाबतमा जे पनि हुन्छ भनेर अमृतले बोलेको हो। दुई वर्ष अगाडि चाहिँ देखि नै ड्यू राखिएको छ, अहिले चाहिँ पैसा नदिने यता अगाडि सेन्टर पोइन्टको भरि आफूले कब्जा गरिसकेर अनि यता चाहिँ बाटै नभएको माथि कुनाको चाहिँ तपाईँलाई दिएर पैसा नदिने नियत हो भन्ने तपाईँको गुनासो हो। तपाईँले केही समय अगाडि यहाँ जग्गा लिनुभयो होइन, यहाँ निकै विवाद भयो भन्ने कुरा आयो, तपाईँले दिनुपर्ने रकम पनि दिनु भएन, कारण चाहिँ उहाँको दाइ आएर दाबी गर्नुभयो भन्नुभयो, त्यो पनि एउटा कुरा ठिक छ। तर कति समय अगाडि आएर दाबी गर्नुभयो उहाँले? भाइले चाहिँ यहाँ कोही पनि आयो भने फुकुरीले हान्छु म, यहीँ मारिदिन्छु भन्ने कुरा पनि आयो भन्ने छ। तपाईँलाई आयो कि आएन? होइन, मलाई अब ऊ अब जाँदाखेरि हिँड्ने मान्छे हजुर, अब कुनै बार कुनै बेला अब उसलाई चाहिँ त्यस्तो जे उसले आक्रमण गर्न सक्छ जस्तो शङ्का छ मलाई। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनगुनासो। यहाँहरू समक्ष आज विशेष गरी क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासोमा उहाँले गुनासो गरिसकेपछि हामी सिन्धुपाल्चोकको वडा नम्बर एक सिमले ढाँडे भन्ने ठाउँमा आएका छौँ। साथै यहाँ जग्गाको विवाद लामो समयदेखि मैले पैसा पाएन भन्ने गुनासो गर्नुभएको छ। सोही उहाँको गुनासोलाई लिएर प्रत्यक्ष हामी यहाँ स्थलगत रिपोर्टिङ गर्न आएको छौँ। साथै उहाँको गुनासो छ आफ्नै दाइ लगायत यदि यहाँ आएर हकदाबी गरेमा खुकुरीले काट्छु शुद्ध भनेको उहाँले गुनासो गर्नुभयो। सोही गुनासोलाई लिएर हामी प्रत्यक्ष स्थलगत आएका छौँ। कसले आफ्नो जग्गामा दाबी गर्दा खुकुरीले काट्दो रहेछ भनेर हेर्न आएका छौँ। अवश्य पनि दर्शक पनि अब उहाँका गुनासो प्रत्यक्ष उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। पहिला 14 मिटर किनेको दुईजनाको जग्गा, 14 मिटर किनेको बाबाले, पछि अनि यो खेत बारीहरू चाहिँ बाबाले फेरि पछि एउटै गट्टामा लिएको, एउटा यसमा हजुर यसमा। कति बेच्नु भएको तपाईँले? मैले 15 आना चन्चुन, टोटल 15 आना चन्चुन, घरटी मात्रै चन्चुन, अनि यो खेतबारी 13 आना चन्चुन, टोटल गरेर 15 आना। अहिले कहाँसम्म छ तपाईँको? मेरो अहिले फिल्डमा ऊ गर्दै टुप्पोबाट उयो माथिसम्म छ, अलि माथि नै अगाडि बढ्नुपर्छ हजुर। दाइको यो हो, अनि दाइको चाहिँ यहाँबाट यता उयो अम्बबारीसम्म चाहिँ, अम्बबारीसम्म चाहिँ उसकै कमाइ रहेछ भन्दै, अनि यो अम्बबारीदेखि उतापट्टि चाहिँ 5 छाना उतापट्टि खाएको छ पल्लोटेको, त्यो घर पनि भेट्छ, घरको पल्लोटीसम्म छ जग्गा उसको दाजुको, दाबी गर्दै यतापट्टि दाबी गर्दै उसले पनि, यहाँ उसले दाजु मिल भन्ने, अनि पैसा त बाँकी राखिदिएँ मेरो। तपाईँको कहाँसम्म छ? मेरो अब मेरो यो घरदेखि उयो टुप्पोदेखि सधैँ सिधै। अहिले विवाद भएको कहाँनिर हो? यहाँदेखि उयो विवाद भयो, अमृतको यो हो सबै हो, यहाँ परसम्म कमाएर फिल्ममा यसरी कमाइरहेछ माथिसम्म, अनि उतापट्टिको चाहिँ उसको अरूले चलाइरहेछ, तल्लोकोले नि छुइरहेछ, माग्लो नि चलाइरहेछ, जिल्लाबाट आमेन आएर नाभेको यहाँसम्म छ, त्यहाँदेखि यहाँसम्म छ, अनि उयोहरू सबै हो यहाँबाट यस्तो 1300 चाहिँ सिधै, यो चक्काहरू सबै उसलाई बेचेको चक्का हो। कहाँसम्म हो उयो सबै हो? यहाँदेखि यो चुच्चोदेखि सर यहाँसम्म, अनि उयो यो सबै यो बोर्ड भएको सबै हो माथिसम्म, टोटल नै यो बोर्ड भएको टोटल हो। उसले यहाँ दुईवटा जग्गा बेचिसक्यो, दुईवटा अन्त नानी दुईवटा बेचिसक्यो अन्त, एकजना यहाँ छ मान्छे, एकजना यहाँ, दुईजनालाई बेचिसकेको यहाँ नक्सम्म के गरिरहन्छ उसले जग्गा, फेरि यो पनि काटेर राखेछ यस्तो चला, त्यो त गर्नु भएन उसले त, कित काट गरिराखेछ यो जग्गा, कित काट किन गर्यो त्यो थाहा छैन मलाई, यहाँ 4 आना राखेछ फिर्ता गर्ने भनेर चलाएको कसले? यो दाले 4 आना राखेछ, 4 आना त मैले लिँदैन मेरो 5.5 लाखको त, 2 वर्षको अवधिको त,
अनि यहाँ दुईटा घर चाहिँ बेचेको यहाँ बहिनीहरूलाई अनि यहाँको घर चाहिँ बेचेको उसले यता जहाँ बाटो सारा नराखे छ मलाई जग्गा यहाँ फिर्ता गर्ने भनेर चलाक कि अमृतलाई कि मलाई दिने भनेर यस्तो चलाक भएर त काम छैन कि मैले त सबै मैले लिइदिन्छु मैले फिर्ता घर मात्र छोडिदिन्छु उसलाई हो मेरो घर घरेटी कति परेछ उसलाई 10-12 लाखको मूल्याङ्कन उसलाई राख्छु यहाँको यहाँको निसी भन्छु यहाँको पैसा उसले दिनु पऱ्यो कि त होइन उहाँको दिनु पऱ्यो नि त होइन त्यसले त्यस्तो गऱ्यो भने बेमान गरेपछि दुई दुईवटा घर बेचेको सक्छ उसले फाइदा हेर मेरो पैसा त बाँकी राखेको यहाँ यत्रो खर्च भएको छ उहाँहरूको बिचरा न सौ न यो भोलि निस्किनु पऱ्यो नि त यसको त बेहोर्नु पऱ्यो ऊ धेरैमा पुग्छ खर्च भोलि यहाँको तिर्नु पऱ्यो नि मैले त यहाँ छोड्दैन सबै लिन्छु बाँकी भएको त उसको घर त मैले लिँदैन भनेपछि तपाईँको 5.5 लाख रुपियाँ विगत दुई वर्ष अगाडि चाहिँ देखि नै ड्यू राखिएको छ अहिले चाहिँ पैसा नदिने यता अगाडि सेन्टर पोइन्टको भरि आफूले कब्जा गरिसकेर अनि यता चाहिँ बाटै नभएको माथि कुनाको चाहिँ तपाईँलाई दिएर पैसा नदिने नियत हो भन्ने तपाईँको गुनासो हो हजुर हजुर उसको एकदम अनि उसलाई अमृत आउँदै उसलाई भन्छ अरे ए मैले त दिनेशको होइन भनेर भनेको तिम्रै भनेको भन्छ अरे उसले है बाहना अमृतको बुढोबुढीले भनेको मलाई अनि अमृतको बुढोबुढीलाई भन्यो मेरो जग्गा भनेर उसले नै भनेछ भन्ने यस्तो पोलिसी खेल्नु मिल्छ त यो दाइले बेमान त ऊ हो गलत त मैले त उसको पैसा त मैले रोकिरहेको है मेरो पैसा अमृत नमानेसम्म भनेर त मैले भनेको होइन मैले त्यो विवादमा भोलि तुरुन्तै त्यो के अरे जुन नाप्ने मान्छे लिएर आऊ त्यही भएर म बोलिदिउँला भनेर म सहमतिमा छु भनेर मैले कुरो राखेँ मात्र हो मेरो पैसा 2 महिना मात्र 1.5 लाख मात्र दिएर उसले दिँदै दिएन म त अब ब्याज त लिनु पऱ्यो कि त मैले सबै लिनु पर्छ जग्गा फिर्ता कि मेरो ब्याज त चाहियो होइन कति किन्नु भयो हजुरले चाहिँ खोइ मलाई त थाहै छैन हाम्रो श्रीमान र ससुराले कति आनामा बनेको छ घर थाहा छैन है कति पैसामा दुईजना मिलेर साढे दुईजना मिलेर होइन एकजना पछाडि अर्को छ तपाईँले 6.5 लाख तपाईँले तिर्नुभयो है भनेपछि पछाडिको पनि लगभग त्यही होला होइन हजुर हजुर जस दुईजना गर्दाखेरि 11-12 लाख रुपियाँ पर्यो होइन कति आना छ थाहा छ थाहा छैन मलाई कति छ 10 मिटर कि 9 मिटर कति हो यहाँ विवाद रहेछ तपाईँलाई थाहा छ विवाद मलाई त केही थाहा छैन खै उहाँको दाइ र भाउजू आउनुहुन्थ्यो अनि त्यहाँ मासतिर गएर यो जग्गा यति यति भनेर देखाउनुहुन्थ्यो उहाँलाई त्यति थाहा छैन तपाईँहरूलाई कुनै कसैले टर्चर दिए केही भने होइन हामीलाई त यहाँ त कोही आयो भने काट्छु भन्ने खालको धम्की छ अरे भन्ने कुरा छ खै उहाँलाई होला उहाँ दाइले उहाँलाई भन्नुभयो कि मलाई त थाहा छैन छैन है होइन बोलाधारी तिम्रो बुवाले नि तिम्रो दाइले नि यो जग्गा चाहिँ अमृतकै हुनुपर्छ भनेर दाबी गरेर गयो उनीहरू पैसा दिनु पाइँदैन पैसा दिएको बाबतमा जे पनि हुन्छ भनेर अमृतले बोलेको हो अमृतले होइन भनिसके पछाडि मैले कान्छालाई बारम्बार बुवा र दाइले हो होइन ओडा राखेर के गर पनि गरौँ न होइन पैसा अड्किँदैन मोबाट अनि बारम्बार मैले भनिदिन्छु होइन अमृतको बुढोबुढी यहाँ आउँदै अमृतको बुढीलाई के भनेर उहाँले भन्ने कुरा आयो कुरा है फोनमा हामीलाई आएपछि मैले त भनेको दिनेशलाई यहाँ अमृत दाइको हो भनेर भनेको दिनेशले मान्दैन भनेर उहाँले भन्यो भन्ने कुरा होइन होइन त्यस्तो खालको मान्छेहरू त यहाँ ल्याउनु पऱ्यो त्यो सत्य ल्याउनु पऱ्यो त्यो आज फोन पनि हुन्छ त्यो भन्यो भनेर चाहिँ गर्नुहुन्न अर्काको तर एउटा कुरा चाहिँ तपाईँले चाहिँ नापेर यहाँ पहिला उहाँलाई बोलाउने आए आउनुहुन्छ नआयो भने वडा सबै जनप्रतिनिधिहरू राखेर किल्ला हान्नुहोस् सरकारी अमिनीले गर्ने बित्तिकै उहाँ आयो भने उहाँले तपाईँलाई केही गर्नु भने तपाईँले एउटा निवेदन दिनुहोस् उहाँलाई त सुनिहाल्छ नि हजुरको शुभ नाम रामबहादुर श्रेष्ठ रामबहादुर श्रेष्ठ जस्तो तपाईँले केही समय अगाडि यहाँ जग्गा लिनुभयो होइन यहाँ निकै विवाद भयो भन्ने कुरा आयो तपाईँले दिनुपर्ने रकम पनि दिनु भएन कारण चाहिँ उहाँको दाइ आएर दाबी गर्नुभयो भन्नुभयो त्यो पनि एउटा कुरा ठिक छ तर कति समय अगाडि आएर दाबी गर्नुभयो उहाँले मैले पास गरेर 1 हप्तापछि आएर उसले दाबी गरिहाल्यो जग्गा त हजुर यो जग्गाको बाल अहिले उसले खाइरहेको छ यत्तिकै मौखिक रूपमा कानुनी रूपमा केही छैन पैसा दियो भने मसँग जे पनि होइन होइन त्यो सुन्नु न कानुनी रूपमा उहाँले गएर
यदि वहाँ को हक लाग्छ दाबी गर्ने ठाउँ भनेको विभिन्न निकायहरू छन् हैन सम्बन्धित निकायमा जाने हो मौखिक रूपमा मेरो यहाँबाट माथिसम्म हो भनेर त खान पाइदैन हैन तर हैन मैले त्यो त्यो विषयमा अमृतलाई हैन अब उसको पूर्जामा भाग र उसको नक्सामा भाग जाऊ किन हो मैले हैन भन्दाखेरि यो चाहिँ मेरो अंश आधा हुनुपर्छ यो चाहिँ पैसा दिन पाइदैन पैसाको बाबा जे पनि हुन्छ भने चाहिँ म त तर्सिनु पर्ने हजुर तपाईं तपाईं तर्सिनु पर्छ अवश्य पनि तपाईंले सम्बन्धित निकाय जस्तो तपाईँको पहिलो स्टेप भनेको वडा कार्यालय हो होइन प्रहरी हो यस्तो यस्तो भयो मलाई एकदमै समस्या पर्यो मैले जग्गा त किनी दिनुपर्ने पनि छ कागज पनि गरेका छु होइन र यहाँ बिचमा भाइ भाइको कुराले मलाई समस्या आयो भनेर कहीँ निवेदन गर्नुभएको छ छैन मैले चाहिँ के सोचेँ भने गाउँकै मान्छे हो होइन हजुर अब गाउँकै मान्छे भएको कारणले दाजुभाइ भएको कारणले सबैसँग सहमतिमै सहमति पनि त वडा हो नि त वडामा जाने बित्तिकै कुनै खालको समस्या त आउँदैन छलफलमा जानु भएन अब जस्तै भाइ आए अब दाइ नआइदिने दाइ आए भाइ नआइदिनु भयो नि त सर तपाईँलाई बोलाउँदा तपाईँ आउनु भएन म आए सर म उता उहाँले भन्दै हुनुहुन्छ त प्रष्ट भनिरहनु भएको छ दाई बोलाउँदा भाइ आउनु भएन होइन तपाईँ प्रष्ट भन्नु न तपाईँलाई उहाँले बोलाउँदा आउनुभयो कि भएन दुई भाइ भेट्यो कुरा मिल्दैन त्यसलाई उनीहरू अब के के हुनुपर्ने भएर हिँडिहाल्छ कि आज जस्तो वडाबाट यहाँ वडा अध्यक्षज्यू आउनु भएको छ होइन तपाईँको अभिभावक होइन किनभने कानुनी बाटोका कुराहरू कति तपाईँहरूले नबुझेका कुराहरू पनि हुनसक्छ होइन पहिलो स्टेप वडामा गएर आफ्नो दाजुभाइ गाउँ समाजमा परेका समस्याको समाधान भनेको सकेसम्म समाजले नै मिलाउने हो होइन अहिलेसम्म नमिलेको देखियो प्रष्टै तपाईँ पनि पीडित हुँ भनिरहनु भएको छ होइन अहिले एकदमै यो भइरहेको छ उहाँ पनि पीडित हो होइन तर उहाँलाई हामीले बोलायौँ अहिले पनि प्रत्यक्ष यहाँ वडा अध्यक्षज्यू आउनु भएको छ फोन मार्फत उहाँले हामी आउँदैनौँ भन्नुभयो होइन अब तपाईँले भन्नुभएको छ यहाँ दाबी गरिरहनु भएको छ मौखिकमा भन्न मिल्दैन दाबी गर्न पनि मिल्दैन कानुनी रूपमा जान सक्नुहुन्छ यदि कुनै खालका त्यस्ता समस्या छन् भने तपाईँले अमिनी ल्याएर यो नाप्नुभयो है नापिसकेपछि कहाँसम्मको सिमाना छ तपाईँले किनेको जग्गा कहाँबाट कहाँदेखि पुग्छ भन्नुहोस् त अलिकति होइन त्यहाँ त्यहाँ कहाँ कहाँ छ देखाइदिनुहोस् र त्यहाँ त्यहाँ अहिले तपाईँले मिडिया समक्ष यो चाहिँ तपाईँले त्यहाँ चिन्ह लगाएर राख्नुहोस् होइन भोलि कुनै पनि समस्या यदि आयो यहाँ हजुर हजुर यो बिचमा कस्तो छ कसरी गइराखेको छ हजुर बिचमा दाइको हजुर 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 घुमेको छ भन्नाले पनि तपाईँ त्यहाँसम्म देखाएर यहाँसम्म हो भन्नुहोस् भोलि कुनै पनि समस्या भएमा यदि कानुनले दिए बमोजिम उहाँ कानुन समक्ष लड्नुहुन्छ होइन हजुर हजुर छड्के हजुर त्यहाँ माथि हजुर हजुर त्यहाँसम्म छ त्यहाँ के छ अहिले भनेपछि तपाईँले त्यहाँसम्मको साँध लगाइसक्नु भएको छ ठोक्नु भएको छ साँधी लगाउनु भएको छ सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ आउनु भएको थियो अमिनी होइन सरकारी अमिनीले प्रमाणित गर्नुभएको छ बकैदा नक्सामा यतिसम्म छ तपाईँको नक्सामा तपाईँले किनेको छ यति उहाँले चाहिँ मौखिक रूपमा जबरजस्ती यहाँ हकदाबी गरिरहनु भएको छ होइन मौखिक रूपमा उसले विविध कुरामा मलाई दबाब दिइरहेको छ कि मार्छु भन्ने धम्की पनि छ अरे भन्ने कुरा आयो भाइले चाहिँ यहाँ कोही पनि आयो भने फुकुरीले हान्छु म यहीँ मारिदिन्छु भन्ने कुरा पनि आयो भन्ने छ तपाईँलाई आयो कि आएन होइन मलाई अब ऊ अब जाँडाएर हिँड्ने मान्छे हजुर अब कुनै बार कुनै बेला अब उसलाई चाहिँ त्यस्तो जे उसले आक्रमण गर्न सक्छ जस्तो शङ्का छ मलाई जस्तो तपाईँले अहिलेसम्म मलाई खतरा हुनसक्छ मेरो आफ्नो नक्सामा भएको जमिन मैले लिन नपाउने के हो भनेर अहिलेसम्म शान्ति सुरक्षाका लागि निवेदन पनि गर्नुभएको छ मैले सबैसम्म गाउँले घुमेर हजुर सबैसम्म सहमतिमा जानुपर्छ भनेर मैले कसैले पनि निवेदन गरिरहेको छु
जस्तो अब म तपाईँलाई एउटा कुरा प्रष्ट भन्छु, कानुन छ होइन, तपाईँलाई पनि थाहा छ, तपाईँ यहाँको एउटा जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ, हामीले थाहा पायौँ होइन। तपाईँ जस्तो व्यक्तिले समाजमा केही परिवर्तन ल्याउन ठुलो भूमिका खेलिरहनु पर्ने हुन्छ र तपाईँले खेलिरह पनि देख्यौँ, विभिन्न ठाउँमा विभिन्न कुराहरू देख्यौँ। अब यहाँ यो विवादित देखियो, तर तपाईँले कहिले पनि कानुनी परामर्शका कुराहरूसम्म पुग्नु भएको रहेछ एक होइन, त्यता कतै कता न कता जस्तोको नाताले सहीसँग किन गाउँले दुश्मनी मल्ने भन्ने कुरा हो मेरो। अब त भएन नि त, यहाँ त गाह्रो भयो नि त होइन। अब त तपाईँको तपाईँलाई पनि यदि जुन हजुर, किनभने तपाईँ उहाँलाई यदि समस्या छ भने उहाँ कानुनी रूपमा जानुहुन्छ, उहाँसँग प्रमाण पुग्छन् भने उहाँले मुद्दा हाल्नुहुन्छ होइन। समस्या छ भने उहाँको प्रश्न यता दाजुको यता छ, सम्पत्ति भाइको यता छ होइन, बराबरी हो अंश पनि हो नि त, हो नि, थाहा छ नि तपाईँलाई हजुर। अनि भने बराबरी नक्सामा हजुर हजुर बराबर छ भनेपछि फिल्डको कुरा त भएन, नक्सा अनुसार हुन्छ, भोलि बाटो माथि आइदिएला यताबाट घुम्दिएला बाटोले काट्ला, त्यो त समस्या छुट्टिने बेला हेर्नुपर्ने कुरा थियो नि त होइन, पछिको कुरा त हुँदैन, हुन्छ भन्नुहोस् त। त्यो कारणले गर्दा तपाईँले पनि तपाईँले कागज गर्नुभएको रहेछ, यदि उहाँले कागजी रूपमा ठगी मुद्दा हाल्दाखेरि तपाईँलाई पनि समस्या हुन्छ। बारम्बार आयो दिनेश होइन, म श्रेष्ठ उत्तामा हो, एउटै गाउँले होइन, पहिलाको साथी एउटा हो, त्यो कारणले गर्दा नि हामी दाजुभाइमा त्यो विवाद नजानु भने त सकेसम्म हामी सहमतिमा छौँ।